नमस्कार। धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकबिन, आज पौष शुक्ल पक्षको पूर्णिमा तिथि र यस पावन अवसरमा विशेष गरी काठमाडौँको शङ्करापुरमा चाहिँ रहेको साली नदी परिसरमा विशेष मेला लाग्ने गर्दछ र पौष शुक्ल पक्षको पूर्णिमाका दिनदेखि श्री स्वस्तानी व्रत नेपाली जनजीवनमा समाजमा चाहिँ विद्यमान रहन्छ र एक महिनासम्म पौष शुक्ल पक्षको पूर्णिमाको दिनदेखि व्रत गरेर माघ शुक्ल पूर्णिमाका दिनसम्म नित्य बिहान स्नान, मध्याह्नमा श्री महादेवको श्री स्वस्तानी सहित पूजा र सन्ध्यामा भगवती श्री स्वस्तानीको कथा वाचन तथा श्रवण गरेर यो एक महिनासम्म चाहिँ माघ महात्म्य श्रवण तथा गायन गरिन्छ र यस अवसरमा विभिन्न तीर्थस्थलहरूमा गएर स्नान गर्ने परम्परा पनि रहिआएको छ र विशेष गरी काठमाडौँको यो साँखु भन्ने यो शङ्करापुरमा रहेको साली नदी माधवनारायण मन्दिर श्री स्वस्तानी भगवतीको मन्दिर भएको स्थानमा यहाँ ठुलो मेला लाग्ने गर्दछ। तर यस वर्ष भने कोरोना महामारीको तेस्रो लहरको जुन यो बढ्दो प्रकोपको कारणले मेला भने चाहिँ स्थगित गरिएको छ। तथापि यहाँ श्रद्धालुहरूले आफ्नो उपस्थिति चाहिँ जनाएका छन् र यहाँ विशेष गरेर यस साली नदीमा स्नान गरेमा पापबाट मोचन भइने जनविश्वास रहिआएको छ र श्री स्वस्तानीको कथामा वर्णन भएका विभिन्न पात्रहरूले यस स्थलमा आएर व्रत गरेर श्री साली नदीमा स्नान गरेर माधवनारायणको श्री स्वस्तानीको श्री महादेवको पूजा गरेर पुण्य प्राप्त गरेको कथा चाहिँ रहेको छ श्री स्वस्तानीमा र त्यसै कारणले पनि यस स्थलको चाहिँ महत्त्व, महिमा, गरिमा अत्याधिक रहेको छ र यहाँ एक महिनासम्म चाहिँ श्रद्धालुहरूले यही परिसरमा आएर चाहिँ व्रत पनि बस्ने गर्दछन् र यसरी यहाँको विधि विधान अनुसार व्रत गरेमा चाहिँ आफूले चिताएको पुरा हुने जनविश्वास पनि रहिआएको छ र भगवती श्री स्वस्तानीलाई देवताकी पनि देवता भनिन्छ। ब्रह्मा विष्णु महेश्वरले पनि श्री स्वस्तानी भगवतीलाई चाहिँ पूजा गर्ने अथवा उहाँको आराधना गर्ने बताइन्छ र यस्तै भगवती श्री स्वस्तानीको चाहिँ व्रत गरेर नित्य मध्याह्नमा महादेवको चाहिँ पूजा गरेर भगवती पार्वतीले श्री महादेव पति पाउन सफल हुनुभएको कथामा वर्णित भएका कारणले पनि यो स्थान र यो श्री स्वस्तानी व्रतको महिमा अत्याधिक रहेको छ र यो चिसो मौसममा पनि नित्य बिहान स्नान र विभिन्न पैदल यात्रा गरेर विभिन्न स्थलको चाहिँ तीर्थाटन गरिन्छ यहाँ माधवनारायण श्री स्वस्तानी व्रत अवधिभरिमा र यस स्थलमा भगवान माधवनारायणको साथमा व्रतालुहरूले बिहान स्नान गर्ने, नित्य मध्याह्नमा पूजा गर्ने र सन्ध्यामा एक छाक नुन नभएको चाहिँ खाना भोजन ग्रहण गर्ने चलन रहेको छ र एक महिनासम्म नुनलाई चाहिँ वर्जित गरिएको छ र एक टाइम मात्रै जल अथवा अन्न एक टाइम मात्रै ग्रहण गर्नुपर्ने छ र यस क्रममा चाहिँ यो पनौती, दक्षिणकाली, पनौती, यो शङ्खमूल धाम, पशुपति लगायतका विभिन्न स्थलमा पैदल यात्रा गरेर एक रात सोही स्थानमा कल्पवास गर्ने र नित्य पूजा गरेर व्रतालुहरूले चाहिँ पैदल यात्रा गर्दै विभिन्न स्थलको चाहिँ तीर्थाटन गर्ने परम्परा पनि रहिआएको छ र यसरी यो कठोर व्रत रहेको छ। तथापि यो व्रत बसेपछि मनोकामना शीघ्र पुरा हुने जनविश्वासका साथमा यहाँ करिब 300 भन्दा पनि माथिको सङ्ख्यामा प्रत्येक वर्ष नै श्रद्धालुहरू यहाँ आएर व्रत गर्ने गर्दछन् र यस वर्ष भने कोभिड महामारीका कारणले चाहिँ सीमित सङ्ख्यामा मात्रै व्रतालुहरूलाई यहाँ समावेश गराइएको चाहिँ समितिले जनाएको छ र अबको क्रममा हामीले यस भगवती श्री स्वस्तानीको दर्शन, माधवनारायणको दर्शनको साथसाथै साली नदीको दर्शन पनि यहाँलाई गराउनेछौँ र साथसाथै यस वर्ष चाहिँ यहाँ के कस्तो तरिकाले मेला सञ्चालन गरिएको छ र यहाँहरूले कसरी आएर मेलामा सहभागी भएर चाहिँ पुण्य प्राप्त गर्न सक्नुहुनेछ, के कस्ता नियमहरू रहेका छन्, के कस्ता व्यवस्थाहरू रहेका छन् लगायतका विषयवस्तुमा केन्द्रित रहेर पनि हामीले यहाँहरूमाझ यो प्रस्तुत गर्न गइरहेका छौँ।
दर्शकहरूले हामी यो शङ्करापुरको वडा नम्बर 7 मा रहेको साली नदी माधव नारायण मन्दिर परिसरमा रहेका छौँ र आज पौष शुक्ल पूर्णिमाका दिनदेखि 1 महिने यहाँ श्री स्वस्तानी तथा माधव नारायण व्रत तथा मेला लाग्ने परम्परा रहिआएको छ र यस स्थलमा 1 महिनासम्म व्रतालुहरूले व्रत गर्ने नीति नियमका साथमा यहाँ यसै परिसरमा नै रहेर व्रत गर्ने एउटा चलन पनि छ, प्रचलन पनि छ र यो पहिलादेखि नै परापूर्व कालदेखि नै चलिआएको भनिन्छ र यस विषयमा रहेर यहाँ असङ्ख्य सङ्ख्यामा चाहिँ व्रतालुहरूले विगतका दिनमा करिब 300 को सङ्ख्यामा भन्दा पनि बढीले व्रत यहाँ चाहिँ बस्ने गरेकोमा अहिले उक्त व्रतको के कस्तो नीति नियमहरू यहाँले गर्नुभएको छ, किनभने अहिले कोभिड महामारीको यो तेस्रो लहरको जुन यो भेरिएन्ट ले चाहिँ त्यसको बढ्दो प्रकोपले जुन आक्रान्त बनाइरहेको अवस्थामा यहाँ व्रतको विधि विधानलाई नियमलाई कसरी चाहिँ उहाँले गरिरहनु भएको छ लगायतका विषयवस्तुमा रहेर हामीले यहाँको समितिको पदाधिकारीसँग कुराकानी गर्न गइरहेका छौँ। हामी सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई स्वागत। नमस्कार भक्ति च्यानललाई पनि। मेरो नाम जीवन मानसिंह र यस मूल समितिको वरिष्ठ उपाध्यक्ष हो म। विगत साल जस्तै हामीले कोभिडको कारणले गर्दाखेरि हामीले व्रतालुहरूको निमित्त सीमित सङ्ख्या, पहिला 400-500 व्रतालु हुन्थ्यो, यस वर्ष हामीले सीमित सङ्ख्यामा सीमित गरेका छौँ। उहाँहरूको कोभिड टेस्ट गरेको त्यसपछि हामीले एक छातीको एक्सरे अनि नागरिकता फोटोकपी यस्तो लिएर हामीले सीमित सङ्ख्या मात्र व्रतालु राखेर चलाउने योजना गरेका छौँ। अनि त्यसपछि प्रहरी, स्वयंसेवक साथीहरू, स्काउट साथीहरू, विभिन्न समितिका साथीहरू बसेर हामीले यो मूल समितिले निर्णय गरेका छौँ। अनि सिडिओ नगरपालिकाले पनि सीमित सङ्ख्या राख्नु भनेर हामीले सीमित सङ्ख्या मात्र गरेका छौँ। खोप लगाइसकेकोहरू पनि आउनु भएको छ कि खोप नलगाएकोहरू पनि हुनुहुन्छ कि अथवा खोप लगाइसकेको कार्ड पनि हेर्नु भएको छ? हामीले कोभिडको एन्टिजेन कोभिडको खोप लगाएकोलाई मात्र राखेको छौँ। हामी स्वयं आफैले पनि खोप लगाएको मात्र हामी साथीहरू सबैजनाले खोप लगाएका छौँ। त्यसकारण हामीले सुरक्षाको दृष्टिकोणको निमित्त हामीले विभिन्न सुरक्षाहरू अपनाएका छौँ, जस्तै मास्क बाँध्ने अनि सेनिटाइजरहरू, सकभर दूरी कायम गर्ने यस्ता कुराहरू लिएर हामीले सकभर व्रतालुसँग प्रत्यक्ष भक्तजनसँग सम्पर्क नराखिकन हामीले दान दिन आउँदाखेरि पनि अलिकति टाढै गरेर हामीले ढोला थापेर लिएका छौँ। पहिला हाटैमा दिन्थ्यो, यसपालि हामी टाढैबाट लिने गरेका छौँ। त्यसकारण भक्तजनहरूको निमित्त पनि हामीले सुरक्षा विधि अपनाएका छौँ। यसै साथ उहाँहरूले पनि हामीले सुरक्षा विधि अपनाइदिनु हुनु पनि हामी विनम्र अनुरोध गर्दछौँ। कतिको उमेरको समूहहरू चाहिँ यहाँ हुनुहुन्छ? यसपालि हामीले 18 देखि 60 वर्षसम्मकोलाई लिएका छौँ। गत वर्ष 55 वर्षसम्मकोलाई। यसपालि पहिला हामीले मिटिङ बस्दाखेरि कोभिडको त्यस्तो भय थिएन, अहिले आउँदाखेरि भय हुनाले हामीले 60 वर्षकोलाई उमेर तोकिएका छौँ। कति वर्षदेखि कति वर्षकोले चाहिँ बस्दै आउनुभयो थियो यहाँ? पहिला व्रत बस्नेहरूको त कमसेकम 76-77 वर्ष पनि आएको थियो। यस वर्ष त हामीले 60 भन्दा तलकै राखेका छौँ। 60 भन्दा माथिकोलाई सकेकोसम्म हामीले राखेकै छैन। यसपालि चाहिँ गत वर्ष कोभिड भएन भने हामी उहाँहरूलाई पनि स्वागत गर्छौँ। उहाँहरूको इच्छा पनि पुरा गर्ने हाम्रो यस समितिको उद्देश्य पनि छ। मेरो व्यक्तिगत पनि उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यसको क्रममा चाहिँ विभिन्न ठाउँमा कल्पवास बस्ने यात्रा गर्ने पनि चलन छ होइन? यसको लागि के छ यसपालिको विधि विधान कस्तो गर्नुभएको? यस्तो छ, हामीले सुरुमा हामी बर्जोगिन जान्छौँ। बर्जोगिनबाट पशुपतिको लागि त्यहाँ पशुपति विकास कोषको समन्वय गरिसकेका छौँ। उहाँहरूले पनि हामीलाई चाहिँ नि यो कोभिडको कार्य गर्दाखेरि उहाँहरूले चाहिँ हामीले व्यवस्था एकदम राम्रोसँग मिलाइदिन्छु भनेर सरस्वतीजीको भनाइ छ। त्यसकारण हामीले उहाँहरूले ढुक्क गरेका छौँ। सानो गोचर ज्ञानेश्वरमा पनि उहाँहरूले चाहिँ नि त्यहाँको क्लबले नाम भन्नु पर्दा विराटजन शाहजीले चाहिँ हामीले चाहिँ नि कोभिड कार्यक्रमलाई तपाईँले दूरी राखेर व्रतालुलाई भोजन गराउने व्यवस्था मिलाइदिन्छु भनेको हामीले आश्वासन दिनुभएको छ। फर्पिङमा पनि त्यहाँका साथीहरूले त्यहाँको नगरपालिकाले चाहिँ हामीलाई उहाँहरूले पनि कोभिडको दृष्टिकोणले गर्दाखेरि सकेसम्म हामी व्रतालु र स्वयंसेवकहरूलाई व्यवस्थित मिलाएर चाहिँ हामीलाई व्रत सञ्चालन गर्नको निमित्त हामीलाई विश्वस्त गर्नुभएको छ। अन्य सर्वसाधारणहरूको लागि चाहिँ कतिको सङ्ख्यामा आउने अनुमान गर्नुभएको छ? उहाँहरूलाई कस्तो खालको तरिकाले चाहिँ प्रवेश यहाँ दिने चाहिँ यहाँहरूले चाहिँ उद्घोष गर्नुभएको छ अथवा चाहिँ आह्वान गर्नुभएको छ? सबभन्दा ठुलो कुरो त हामीले यहाँ भक्तजन आउने स्वयं आफैले अलिकति जिम्मेवारी बहन गरी आइदिनु अनुरोध गर्दछौँ। त्यसमा पनि हामीले अनिवार्य रूपमा मास्क लगाइदिनु हुनु भनेर हामी कराइरहेका छौँ। मास्क नभएकाले हामीले मास्क निःशुल्क वितरण गरेका छौँ। सेनिटाइजर विभिन्न प्रयोग सकभर दूरीको कायम गर्ने कोसिस गर्छौँ हामी। त्यसमा चाहिँ उहाँहरूले साथ दिनुहुन्छ भने हामीले त्यो कोसिस गर्नेछौँ।
गर्नको लागि यहाँ स्नान पनि गर्न आउँछन् होइन स्नान गर्नको लागि कस्तो व्यवस्था गरिदिनु भएको छ विशेष गरी महिलाहरूको लागि स्नान गरिसकेपछि महिलाहरूको लागि लुगा फेर्नको लागि यहाँ एउटा संस्थाले चाहिँ हामीले चाहिँ तहरा बनाइदिनु लुगा फेर्नको लागि उहाँहरूले चाहिँ त्यहाँ गएर लुगा फेर्न सक्नुहुनेछ अन्तमा केही भन्न चाहनुहुन्छ माधव यो समग्र विषयवस्तुमा माधव नारायण व्रत विषयवस्तुमा केन्द्रित भएर मलाई जहाँसम्म लाग्छ तपाईँहरू यस यहाँ माधव नारायण मेलामा स्वस्थानी व्रतमा ढुक्क भएर पाल्नुहोस् तपाईँहरू आफैले पनि अलिकति सचेत भएर पाल्नु भयो भने हामीलाई कोभिडको डर लाग्ने भने डर लिनै पर्दैन हामीले सकेसम्म कोभिडको डरलाई भगाउनेछौँ हामीले तपाईँहरूले मास्क अनिवार्य लगाइदिनु हुन अनुरोध गर्दछौँ पनि तपाईँहरू कोहीसँग छैन भने हामीले निःशुल्क वितरण गरिराखेका छौँ गर्छु पनि हामी निरन्तर पछिसम्म गर्नेछौँ हामी धन्यवाद यहाँलाई पनि यो भक्ति दर्शनलाई पनि या बहिनी हेमा बहिनीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद
मिजेन्द्र काजी श्रेष्ठ श्री माधव नारायण स्वस्थानी व्रत सेवा समितिको तथा सालनदी सुधार समितिको अध्यक्ष हुँ। यो पवित्र सालनदी क्षेत्र जुन यहाँ माधव नारायणको व्रत नियमित रूपमा हामीले बुझेसम्म हजारौँ वर्षदेखि नियमित रूपमा चलिआएको छ। यो त्यो पावन भूमि हो, पवित्र क्षेत्र हो, जहाँ चाहिँ पवित्र साली नदी बगिराखेका छन् र 1 महिनासम्म माधव नारायणको व्रत चाहिँ यहाँ सञ्चालन हुन्छ। यहाँ हामीहरूले जुन एउटा धार्मिक र पर्यटकीय क्षेत्र, अब हामीले त विशेष त यसलाई चाहिँ धार्मिक पछि यो साली नदी माघ 1 महिना मात्रै नभइकन 12 महिना धार्मिक पर्यटकहरूको चाहिँ आगमन रहोस्, धार्मिक पर्यटकीय स्थल यहाँ होस् भन्ने हिसाबले चाहिँ हामीले यहाँ काम गरिराखेका छौँ। र यसको लागि हामीहरूले तपाईँले यहाँ देखिराख्नु भएको छ माधव नारायण मन्दिरको मूल मन्दिर चाहिँ निर्माणको क्रममा छ भने माधव नारायण पार्कको निर्माणको चरणमा छ र त्यहाँ चाहिँ तपाईँको माधव नारायण स्तम्भमा नारायणको प्रतिमा समेत स्थापित भइसकेको छ। त्यो बाहेक पनि यहाँ हामीहरूले विशेषतः त्यो अरूभन्दा पनि सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि पवित्र साली नदीलाई पवित्र रूपमै बगिराख्न दिन चाहिँ हामीले प्रयास गरिराखेका छौँ। यहाँ कुनै प्रदूषण नहोस्, कुनै चाहिँ नराम्रो वातावरण नहोस् भन्ने हिसाबले चाहिँ हामीले साली नदीलाई पवित्र नै राखिराख्ने चाहिँ सोचका साथ अगाडि बढिराखेका छौँ। अहिलेको विषम परिस्थितिमा तपाईँहरू आफ्नो स्वास्थ्य स्थितिलाई आफै ध्यानमा राखेर चाहिँ मेला भन्दाखेरि पनि यहाँ साली नदीमा चाहिँ आउनुहोस्। र त्यो बाहेक पनि के भन्दाखेरि तपाईँहरूको सानोतिनो सहयोगले नै, तपाईँहरूकै सहयोगबाट नै यो सम्पूर्ण भौतिक निर्माणहरू चाहिँ भइराखेको कुरा जानकारी गराउँदछौँ र तपाईँहरूको सहयोग चाहिँ सदुपयोग हुन्छ, कुनै पनि दुरुपयोग हुन्न भन्ने कुरामा चाहिँ म तपाईँहरूलाई विश्वास तुल्याउन चाहन्छु। माधव नारायण, मेरो नाम चाहिँ सुशीलराज उपाध्याय, म चाहिँ यहाँको मूल पुजारी। यो चाहिँ हाम्रो माता पार्वतीले पहिला नारायण भगवानले आदेश दिनुभएको भएर यो हाम्रो माधव नारायणको व्रतमा चाहिँ माधव नारायणलाई गुरु राखेर स्वस्थानी पार्वती माताले व्रत बस्नुभएको, गुरु राखेर व्रत बस्नुभएको भएर अनि त्यो बेलादेखि पहिलो पार्वती माताले पहिला शिवपति पाउनलाई पहिलो यहाँ व्रत बस्नु भएर यो चाहिँ 3 लोकमा बस्छ, स्वर्ग, मत्स्य, पातालमा बस्छ। अनि स्वर्गमा उहाँले यहाँ सप्तऋषि राखेर यहाँ सप्तऋषिले गराउने अनि त्यसरी व्रत बस्नुभयो पार्वती माताले। अनि उहाँको यो माधव नारायणको व्रत चाहिँ एकचोटि बस्दै पुरा भयो उहाँको। अनि यसरी पनि मेरो यस्तो शिवपति पाऊँ भनेर मेरो यस्तो ठुलो त मेरो यत्रो ठुलो इच्छा त पुरा भयो। अब अरूहरूको पनि इच्छा होला भनेर उहाँले चाहिँ आदेश दिएर स्वर्ग, मत्स्य, पातालमा चाहिँ उहाँले यो पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म उहाँले यसरी व्रत बसाउने आज्ञा दिनुभएर सबैले अहिले हामीले पनि यसरी व्रत बस्दै आइरहेको अहिलेसम्म। यो नीति नियम चाहिँ यस्तो, बिहान ब्रह्ममुहुर्तमा नुहाउने, ब्रह्ममुहुर्तमा चाहिँ नुहाउनुपर्छ। सुरुमा ब्रह्ममुहुर्तमा नुहाइसकेपछि भगवान्लाई चाहिँ यहाँ माथिबाट लिएर आउनुहुन्छ, मन्दिरमा राख्नुहुन्छ। अनि त्यसपछि नुहाइसकेपछि मन्दिरमा सबैजना व्रतालुसँगै नुहाउनुहुन्छ। व्रत बस्नेहरू सबैजना नुहाएर अनि यहाँ आएर गणेश पूजा गर्नुहुन्छ। गणेश पूजा गर्ने, अर्घ दिने, अर्घ दिइसकेपछि भगवान्लाई नित्य पूजा गर्नुहुन्छ। नित्य पूजा राम्रोसँग सबैजना सँगै बसेर नित्य पूजा गरेर अनि त्यसपछि चोखोनीति गरेर नित्य पूजा गरेर अनि घर फर्किनुहुन्छ उहाँहरू। घर फर्किनु अगाडि चाहिँ साँखु शङ्करापुर नगर परिक्रमा गरेर भगवान् नारायणलाई, माधव नारायणलाई पनि नगर परिक्रमा सँगै घर आएर अन्तिममा व्रत बस्नेहरूले चाहिँ सासधारामा जल नचढाइकन खान मिल्दैन। जल चढाइसकेपछि साँखु नगर परिक्रमा गरिसकेपछि अनि त्यसपछि सबैजना आफ्नो घर फर्किनुहुन्छ। अनि त्यसपछि भगवान्लाई चाहिँ कैजीको घरमा लगेर यो व्रतमा चाहिँ मुख्य भूमिका निभाउने भनेको चाहिँ कैजी र कैजिनी उहाँहरू चाहिँ जोडी हुनुहुन्छ, श्रीमान र श्रीमती बस्नुहुन्छ। अनि यो व्रत अघिभर उहाँहरूले यो व्रतमा चाहिँ श्रीमान र श्रीमती बसे पनि एउटै सुकुलमा बस्न मिल्दैन, छुन मिल्दैन। श्रीमानलाई चाहिँ श्रीमतीले छुन मिल्दैन यो व्रतमा।
अनि त्यसपछि उहाँलाई चाहिँ उहाँको घरमा राखेर सँगै भगवानसँगै भोजन गरेर अनि यसरी नै सालनदी फर्किनुहुन्छ। राति चाहिँ यहीँ भगवानलाई चाहिँ माथिको मन्दिरमा राख्नुहुन्छ। सुरुमा हाम्रो परदेश यात्राको क्रममा चाहिँ सुरुमा चाहिँ हाम्रो वज्रगिनीमा जिउ नापेर जानुहुन्छ केटाहरू। अनि त्यो बेला चाहिँ एउटा सस्ता र एउटा मात्रै जाँदैन, अरू बाँकी सबै केटाहरू जिउ नापेर यहाँ सालनदीको खोलादेखि माथि वज्रगिनीको मन्दिरसम्म पुग्नुहुन्छ उहाँहरू। जिउ साष्टाङ्ग दण्डवत प्रणाम गरेर उहाँहरू वज्रगिनीसम्म जिउ नापेर जानुहुन्छ। अनि त्यसलाई चाहिँ दुधने भन्ने नेवारीमा चाहिँ त्यस्तो भनिरहेको छ। अनि भोलिपल्ट चाहिँ वज्रगिनीमा भगवान समेत लानुहुन्छ। एक दिन अगाडि केटाहरू जिउ नापेर जानुहुन्छ, अनि भोलिपल्ट भगवान समेत लिएर गएर माथि वज्रगिनीको अगाडि गएर फुल छाटिदिनुहुन्छ। फुल छाटिसकेपछि सबैजना घर फर्किनुहुन्छ। घर फर्किसकेपछि आफ्नो भोजन गरेर पालन गरेर भोजन गरिसकेपछि घर उहाँहरू पशुपति लाग्नुहुन्छ। त्यही दिन पशुपति लाग्नुहुन्छ। त्यो दिन पैदल यात्रा नाङ्गो खुट्टा पैदल यात्रा गरेर त्यो दिन उहाँहरू रातितिर पुग्नुहुन्छ, पशुपतिमा पुग्नुहुन्छ। अनि त्यसपछि त्यहाँ भोलिपल्ट त्यहाँ एक दिन त्यहीँ बास बसेर भोलिपल्ट चाहिँ उहाँहरूले व्रत त्यहाँको पशुपतिमा व्रत बसेर भोलिपल्ट फर्किनुहुन्छ उहाँहरू। त्यो बेला चाहिँ यहाँ शङ्खपुलमा सानो गौचरण होला, सानो गौचरणमा पालन गरेर उहाँहरू चाहिँ उता फर्पिङ जानुहुन्छ। त्यो दिन फर्पिङमै बास हुन्छ। अनि भोलिपल्ट फर्पिङमा व्रत बसेर शङ्खपुलमा पालन गर्नलाई भोजन गर्नलाई शङ्खपुलमा गरेर अनि त्यहाँबाट पूर्ण साँखो फर्किनुहुन्छ। अनि तिथिको हिसाबले 2 दिनपछि अथवा तिथिको हिसाबले भगवानलाई अर्को दिन एक दिन यहाँ साँखोमा बसेर अर्को दिन पनौतीमा लाग्नुहुन्छ। पनौतीमा पनि त्यस्तै एक दिन त्यहाँ जानुहुन्छ, एक दिन त्यहीँ बास। अनि त्यसपछि भोलिपल्ट व्रत बसेर साँखो फेरि फिर्ता फर्किनुहुन्छ। अनि साँखो फर्किसकेपछि अन्तिममा चाहिँ हाम्रो चाङ्गोमा एकादशी भीमा एकादशीको दिनमा उहाँलाई माधव नारायणलाई चाहिँ यहाँ एकादशीको दिनमा 2 चोटि व्रत राखेर अनि चाङ्गोमा लानुहुन्छ। चाङ्गोमा पनि एक दिन त्यहाँ व्रत बस्नु भएर अनि साँखो त्यहाँ त्यो एक दिन त्यहाँ बास त्यहाँ व्रत बसेर अनि फर्किनुहुन्छ सबै व्रत बस्ने भगवान समेत। अनि त्यहाँ सकिन्छ। अनि त्यसपछि सिधै साङ्गे हुन्छ अनि हाम्रो अरू बिचमा अनि एकचोटि बिचमा चाहिँ एउटा हाम्रो लगला सप्तमीको दिनमा चाहिँ भगवानलाई जात्रा गर्नुहुन्छ। जात्रा गर्ने चलन छ। अनि जात्रामा चाहिँ भगवानलाई रथमा राखेर साँखो नगर परिक्रमा गर्नुहुन्छ। अनि सबैजना पुरुष व्रतालुहरूले सासधारा बोकेर साँखो नगर परिक्रमा गर्नुहुन्छ। अनि त्यसपछि नवमीको दिनमा सप्तमीको 2 दिनपछि नवमीको दिनमा हाम्रो नवमीको दिनमा चाहिँ यहाँ व्रत बस्नेहरू सबैलाई व्रतालुहरू सबैलाई खिर खुवाउने चलन छ। खिर यहाँ खोलाको किनारमा खिर खुवाएर अनि त्यसपछि त्यो एक दिन मात्रै खिर खुवाउन मिल्छ, अरू बेला मिल्दैन। अरू बेला चाहिँ खिर खान मिल्दैन व्रत बस्नेहरूले चाहिँ। अनि त्यसपछि त्यो दिनको 2 दिनपछि भगवानलाई चाङ्गो लाने एकादशीको दिनमा। अनि त्यसपछि अर्को त्यो 2 दिनपछि चाहिँ साङ्गेको दिन आउँछ पूर्णिको दिनमा। माघ शुक्ल पूर्णिको दिनमा चाहिँ साङ्गेमा चाहिँ यहाँ पहिलो यहाँ जसरी व्रत बसिरहेको छ त्यसरी एकचोटि व्रत बसेर माथि अस्मर यज्ञ गर्ने ठाउँमा चाहिँ भगवानलाई त्यहाँ राखेर भगवानको 10 कर्म गर्नुहुन्छ। हामीले 10 कर्ममा गराएर सबै भगवानको जन्म गर्भमा हुने बेलादेखिको हाम्रो जङ्को भन्छ नेवारीमा चाहिँ, सायद नेपालीमा 84 भन्छ होला, 84सम्मको उहाँको विधि सबै गरेर हामीले चाहिँ अब त्यसमा चाहिँ छैठीको दिन, नामकर्मको दिन, 10 दिनमा नामकर्मको दिन, छेहोरको दिन, अनि त्यसपछि व्रतबन्ध, अनि त्यसपछि विवाह, अनि त्यसपछि जङ्को 84 त्यस्तो गर्ने चलन छ। भगवानको 10 कर्म गराएर गुफा राख्ने, गुफा निकाल्ने त्यो सबै गरिसकेपछि चाहिँ भगवानलाई 11 महिना चाहिँ कसैले छुन मिल्दैन त्यो महिना चाहिँ। अनि त्यसपछि चाहिँ भगवानलाई फेरि फिर्ता लिएर जानुहुन्छ। भगवानको 11 वर्ष गर्भगृहमा राखेर राख्नुहुन्छ भगवानलाई। अब यो पूजा चाहिँ
सबैलाई सामूहिक रूपमै हुन्छ। अनि भक्तजन अलि कम नभएसम्म हामीले चाहिँ नित्य पूजा चाहिँ गराउँदैन। अब सबैजनाले यहाँ भगवान्लाई नित्य पूजा गरिसकेपछि चाहिँ लिएर जानुहुन्छ। त्यो नित्य पूजा नगरेसम्म त्यो नित्य पूजा गरिसकेपछि चाहिँ व्रतालु भक्तजनहरू आफ्नो घरमा जान मिल्दैन, किनभने भगवानै नउचालिकन घरमा जान मिल्दैन भन्ने चलन छ यहाँ। अनि व्रत अगाडि चाहिँ यो व्रत भगवान्लाई अब व्रत बसायो भने के अरे व्रत राख्यो भने व्रतालुहरू घर फर्किन मिलेन। अनि त्यही भएर सबैजना भक्तजन सबै आउने जति सबैजना राखेर अनि त्यसपछि भक्तजनहरू सबैलाई दर्शन गराएर अनि मात्र हामीले नित्य पूजा गराउने चलन छ। अश्मेर यज्ञ पनि हाम्रो यस्तो भक्तजन त्यो बेला अन्तिम दिन धेरै भिड हुन्छ, लाखौँको मात्रामा भक्तजनहरू पाल्नुहुन्छ। अनि त्यो बेलामा चाहिँ हामीले सबैलाई त नसकौँला, तर त्यो बेला सकभर कतिजनालाई सक्छ। यसमा चाहिँ हामीले अब छोएर नभए नि दूरदर्शन मात्रै गरेर पनि हामीले सकेर अब पहिला त अब राति नै गर्ने हो। अहिले 2-4 वर्ष भयो, अलि चाँडै भइरहेको छ। नुन यस्तो नुन खोर्सानी मसला यताउता यो नाम लिन मिल्दैन। अनि खान मिल्नेमा भनेको खाना, दुध, अनि त्यसपछि घिउ चाको, अनि त्यसपछि पाटने पालुङ्गो, अनि त्यसपछि फलफुलमा पनि जुन पाए त्यो मिल्दैन। लप्सी, केरो, मटर कोसा, अनि त्यसपछि लप्सीपछि सुन्तला, जुनारिनहरू मिल्दैन। अनि त्यसपछि उखु, यो चाहिँ खान मिल्नेहरू होइन, एकचोटि मात्र। अरू बेलामा चाहिँ तातो पानी पनि 2 चोटि खान मिल्दैन। हामीले पालन गर्ने एकचोटि भोजन गर्ने बेला मात्रै, त्यो बेला मात्रै तातो पानी खान मिल्छ, नत्र तातो पानी पनि 2 चोटि खान मिल्छ। निर्जल जल खान मिल्छ, तर तातो पानी खान मिल्दैन, अन्य खान मिलेन। सीताराम तिमल सिन्हा, काभ्रेबाट, पनौती। अनि श्री स्वस्थानी परमेश्वरी साक्षात् भगवानै हुनुहुन्छ। उहाँको एउटा आस्था मजाले जुन वर्ष पनि आइरहन्छु। पछि 2-4 दिनपछि आउँदैन, आज चाहिँ फर्स्ट दिनमै आएँ, संजोग जुरे भगवान्को मन्दिरमा आउनु आज जुरेको थियो, त्यही भएर बिहानै आएँ। कथाहरू घरमा भनिन्छ, कहिलेकाहीँ समय हुँदाखेरि भनिन्छ, नत्र त्यति भनिन्छ, फुर्सद भएको बेला भनिन्छ होइन। अब यो त यस्तो यो स्वस्थानी भनेको हाम्रो पहिलादेखि चलिआएको परम्परा नै हो। भगवान्को चाहिँ साक्षात् भगवान नै हुनुहुन्छ उहाँ। अनि उहाँको त वर्णन गरेर साध्यै छैन नि। यहाँको बारेमा अब त्यही नवराज स्वामी भएर चाहिँ डोले लिएर चन्द्रावती लिन जाँदाखेरि यस्तो भन्ने एउटा श्री स्वस्थानी परमेश्वरीमा पढिन्छ, त्यही नै सुनेर आइन्छ। साली नदीको महिमा सुनेर आइन्छ। शङ्करापुरको साथमा रहेको साली नदी किनारमा रहेका छौँ र यहाँ विशेष गरी पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना विशेष मेला लाग्ने गर्दछ र उक्त मेलाको अवसरमा यहाँ स्नान गर्न आउने, तीर्थाटन गर्न आउने र व्रत बस्न आउनेको सङ्ख्या उल्लेख्य रहने गर्दछ। र
यो यस परिसरमा विभिन्न संरचनाहरूका साथसाथै श्री स्वस्थानी भगवतीको मन्दिर, माधव नारायणको मन्दिर पनि रहेको छ र जुन माधव नारायण को मन्दिर परिसरमा यहाँ उल्लेख्य सयौंको सङ्ख्यामा श्रद्धालुहरूले 1 महिनासम्म नित्य कठोर व्रत बस्ने परम्परा पनि रहिआएको छ। हामीले यहाँलाई अगाडि पनि यी बारेमा विभिन्न यहाँका व्यक्तित्वहरूसँगको कुराकानीमा यहाँहरूमाझ हामीले प्रस्तुत गरिसकेका छौँ र पहिला भने यहाँ 300 भन्दा पनि बढीको सङ्ख्यामा श्रद्धालुहरूले 1 महिनासम्म नित्य रूपमा यहाँ भगवान माधव नारायणसँगै व्रत बस्ने गर्दथे भने यसपालि चाहिँ सीमित सङ्ख्यामा चाहिँ व्रतालुहरूको सङ्ख्यालाई चाहिँ सीमित बनाइएको छ। किनभने अहिले कोभिडको तेस्रो लहरको जुन भेरिएन्टको आक्रान्त भइरहेको अवस्था छ र त्यसले आक्रान्त बनाइरहेको अवस्थामा यहाँ सीमित सङ्ख्यामा राखेर पहिलादेखिको नियमलाई चाहिँ सुचारू गरिएको छ, निरन्तरता दिएको छ र विशेष गरी यो व्रत चाहिँ भगवती पार्वतीले श्री महादेव पति पाउनको लागि व्रत बसेको भन्ने कुरा श्री स्वस्थानी कथामा उल्लेख रहेको छ र यस महिना यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिनासम्म नित्य रूपमा कठोर रूपमा चाहिँ भगवती पार्वतीले व्रत गरेर नित्य मध्याह्नमा बालुवाको शिवलिङ्ग बनाएर महादेवलाई पूजा गरेर चाहिँ श्री महादेवको कृपा आशीर्वाद प्राप्त गर्न, आफूले चिताएको जीवनसाथी प्राप्त गर्न सफल रहनु भएको चाहिँ उक्त कुरा श्री स्वस्थानीमा वर्णन गरिएको छ र श्री स्वस्थानी कथाकै अनुसार साली नदी पनि श्री स्वस्थानी कथामा वर्णित रहेको छ र त्यसैले पनि शङ्करापुरमा रहेको यो साली नदीको विशेष महत्त्व रहिआएको छ, जहाँ यहाँनिर चाहिँ विभिन्न पात्रहरूले यस स्थलमा आएर व्रत गरेको र आफूले चिताएको कामना पुरा भएको, विभिन्न रोगबाट मुक्ति पाएको लगायतका कथाहरू चाहिँ समेटेका छन् श्री स्वस्थानीमा र त्यसै कारण पनि श्री स्वस्थानी कथामा भनिएका स्थलहरू नेपालमै रहेको कारणले पनि नेपाली जनजीवनमा भगवती श्री स्वस्थानी र माधव नारायणको व्रत यहाँ एकदम धेरै प्रचलित रहेको छ र नेपालीहरूले अत्यन्त श्रद्धा र भक्तिका साथमा, अत्यन्त आस्थाका साथमा भगवती श्री स्वस्थानीको व्रत, माधव नारायणको व्रत पनि गर्ने गर्दछन् र विशेष गरी श्री स्वस्थानीको व्रत गर्ने चलन रहे पनि भगवान महादेवले चाहिँ नारायणलाई, भगवान विष्णुलाई चाहिँ भगवती पार्वतीलाई यो व्रत गर्नु भनेर निर्देशन दिएका कारणले भगवान माधव नारायणका साथमा यो व्रत गर्ने चलन रहेको छ र यस साँखोमा चाहिँ भगवान माधव नारायणलाई नित्य रूपमा चाहिँ स्नान गराउने, यस पोखरीमा, यस साली नदीमा स्नान गराउने र उहाँ सँगसँगै विभिन्न व्रतालुहरूले पनि स्नान गर्ने, नित्य मध्याह्नमा माधव नारायण सहित श्री स्वस्थानी र भगवान महादेवको पूजा गर्ने र यसै क्रममा विभिन्न स्थलमा चाहिँ भ्रमण गर्ने, तीर्थाटन गर्ने, कल्पवास गर्ने परम्परा पनि रहिआएको छ। पैदल रूपमा उक्त स्थानमा गएर चाहिँ व्रत गर्ने गरिन्छ र यसरी यो नित्य विधि विधानका साथमा 1 महिनासम्म व्रत गरेर अन्तमा चाहिँ यहाँ अश्वमेध भन्ने एउटा यज्ञ गरेर सामूहिक रूपमा यहाँ माथि रात्रिकालीन यो यज्ञसम्म गरिसकेपछि यो श्री स्वस्थानी तथा माधव नारायण व्रत समापन हुने गर्दछ र यो व्रतले चाहिँ श्रद्धालुले चिताएको कामना अत्यन्त शीघ्र पुरा गर्ने बताइन्छ र त्यसै कारणले पनि यहाँ अत्यन्त श्रद्धाका साथमा उल्लेख्य सङ्ख्यामा प्रत्येक वर्ष नै श्रद्धालुहरू यति कठोर व्रतको बावजुद पनि यहाँ आएर व्रत गरेका छन् र यसरी आज हामीले यस पौष शुक्ल पूर्णिमाको पावन अवसरमा यहाँलाई यस पवित्र तीर्थस्थलको यस टेलिभिजनबाट दर्शन गरायौँ। यहाँहरूलाई चाहिँ यस स्थलको र श्री स्वस्थानीको महिमा, श्री माधव नारायणको व्रतको महिमा लगायतका विषयवस्तु यहाँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ र आजको लागि यो प्रस्तुति यति नै। सम्पूर्ण टिम लगायत क्यामेरामा अमर रावतको साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।